सबैमा नमस्कार। म प्रकाश भुजेल, नेपाल झाँक्री सङ्घमा यतिखेर छु। अचम्म लाग्यो होला, लगभग लामो समयदेखिबाट चेतबहादुरजी र हामी बिचमा भित्री समन्वय त भइरहेको थियो, तर मबाट पनि कुनै टुटीफुटी भएको कारणले गर्दा आज झाँक्रीको पिल्लर भनेर चिनिने जो चाहिँ यो सङ्घ संस्थालाई जतिखेर पनि झाँक्रीलाई बचाइराख्नु हुने, पहिलोचोटि म उहाँकै संस्थाबाट मैले एउटा कार्ड लिएको थिएँ झाँक्रीको। र आज म किन यहाँ आएँ भन्दाखेरि हामी एक आपसमा अब मबाट पनि कुनै गल्ती गरेको छु भने त्यसलाई मैले सुधारेर लाने र आउने दिनहरूमा सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्दै नेपाल झाँक्री सङ्घका अध्यक्ष र यहाँ पदाधिकारीज्यूहरूको अगाडि 9 जना पदाधिकारीज्यूहरूको अगाडि बसेर लामो छलफलदेखिबाट हामी निष्कर्षमा पुग्यौँ। तपाईँहरूलाई लाग्ला फेरि माता र झाँक्री एकै ठाउँमा बसे फेरि केही हुन लाग्यो भनी समाजमा फेरि यस्तो गलत सन्देशहरू जान सक्छ। म त सत्कर्म र धर्ममा लाग्छु, कसैले उचालेर कसैले पछाडेको धर्ममा लाग्नेवाला छैन। यो भिडियोले चाहिँ राम्रो सन्देश गयो। नेपाल झाँक्री सङ्घ र नेपाल तान्त्रिक झाँक्री सङ्घ अबको दिनहरूमा सधैँ एक ठाउँमा रहेर काम गर्ने पनि प्रतिबद्धता गरेका छौँ। पक्कै नै सबैभन्दा ठुलो सहकार्य र सबैभन्दा ठुलो एक आपसमा मिलमिलाउ भन्दा ठुलो अरू केही हुन सक्दैन। एक आपसमा उहाँलाई पर्दा म र मलाई पर्दा उहाँ। आज जति नेपाल झाँक्री सङ्घका साथीहरू रुष्ट हुनुभएका थिए भने मबाट केही गल्ती छ भने त्यसलाई मलाई क्षमा दिन पनि म अनुरोध गर्न चाहन्छु। मबाट केही तपाईँहरूलाई टुटीफुटी मैले बोलेका शब्दहरूबाट तपाईँहरूलाई केही पर्न गए म प्रकाश भुजेल पनि क्षमा माग्न चाहन्छु। हुन त म ठुलो मान्छे होइन, सामान्य परिवारबाट हुर्केको मान्छे हो। आज चेतबहादुरजीसँग आएर आफ्नो संस्कारको विषयमा आफ्नो मौलिकताको विषयमा हामी अब यो समयमा पनि किन पछाडि पर्ने भनेर राज्यसम्म पुग्नको लागि यो जमग्रो पक्कै गर्दैछौँ। तपाईँहरूलाई नराम्रो लाग्न सक्ला, आज फेरि अध्यक्ष भेटेछन् है नेपाल झाँक्री सङ्घ र प्रकाश भुजेल फेरि केही साँठगाँठ होला भन्ने तपाईँहरूमा त्यो लाग्ला। त्यो कसैलाई पनि खुल्लास्तव रूपमा मैले भनेको छु, हामी एक्लै व्यक्तिगत भेटेको होइनौँ। पदाधिकारीज्यूहरू लगभग यहाँ समितिका धेरैजना बाहिर पनि हेरिराख्नु भएको छ। यहाँभित्र हामी सबैको अगाडि बसेर, नत्र भने चेतबहादुरजीलाई म खुसुक्क फोन गरेर आउँथेँ होला। हामी खुल्ला हेर्दैको मान्छे हो, कहिले पनि हाम्रो कपट छैन र हिजो पनि थिएन, आज पनि छैन, अबको दिनहरूमा तपाईँको साथमा। नमस्कार, म नेपाल झाँक्री सङ्घ अध्यक्ष चेतबहादुर। आज तपाईँलाई मैले महत्त्वपूर्ण सूचनाहरू जानकारी गराउनै पर्छ। तपाईँको आँखमाझमा आज प्रकाश भुजेल देखिरहँदाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ। हो, नेपाल झाँक्री सङ्घले हिजो यस्तो उस्तो भनेर भन्नुभएको थियो, आज 81 कसरी चाहिँ एउटै झाँक्री सङ्घ काँडामा भेटघाट भयो भन्ने तपाईँले जनगुनासो हुनसक्छ। तपाईँलाई म जानकारी गराउँछु, जुन प्रकाश भुजेलले गरेको कार्यमा हिजोको दिनमा पनि मैले भनिरहनै रहेको हो। म के भन्छु भने राम्रोलाई राम्रो, गलतलाई गलत भन्ने हामी नेपाल झाँक्री सङ्घको पहिलादेखि नै हो। तर प्रकाश भुजेलले हिजोको दिनमा केही चिजहरू अलिअलि सामाजिक सञ्जालमा भएको थियो, त्यो चिजलाई सुध्रिनुपर्छ है भनेर हामीले प्रकाश भुजेललाई भन्थ्यौँ। र हामी के जानकारी गराउन चाहन्छौँ भने अहिले प्रकाश भुजेल र हाम्रो पछिल्लो समयमा फोनमा पनि कुरा भएको थियो। हो, अब चाहिँ हिजोको दिनमा हामीले जे भने जे बोले त्यो चिजलाई छोडेर अबको दिनमा चाहिँ हामीले राम्रो गर्नुपर्छ। अब हामी भनेको एउटा चाहिँ देशको धामी झाँक्री माताहरूको चाहिँ एउटा अभिभावक हौँ। हामीले चाहिँ राम्रो खालको सन्देशमूलक गरेर अगाडि बढ्नुपर्छ। हामी झाँक्री माताभित्र विकृति फैलेको छ भने त्यसलाई चिरफार गर्दै अगाडि बढ्नुपर्छ भनेर चाहिँ आज प्रकाश भुजेललाई हाम्रो भेटघाट भएको छ। र प्रकाश भुजेलले पनि भनेको छ हिजोको दिनमा जे भयो त्यो चिजलाई अबदेखि म दोहोऱ्याउँदिनँ। अबको दिनदेखि चाहिँ हामी झाँक्री संस्कार संस्कृतिको संरक्षण गर्न बहुबाजेले मानेको संस्कारलाई चाहिँ तपाईँ हामी एक भएर जोगाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो चिजलाई चाहिँ म के भन्छु भने नेपालमा छरिएका बोन्बो झाँक्री माता र नेपाल झाँक्री सङ्घका विभिन्न जिल्लाका शाखाका अध्यक्षहरू र यसै गरी विभिन्न जिल्लाका बोन्बोहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले यति बुझ्नुहोस् कि प्रकाश भुजेल र नेपाल झाँक्री सङ्घ अध्यक्ष भेटघाट भयो, योको भित्र साँठगाँठ भयो कि क्या हो भन्ने तपाईँले मनमा लाग्न सक्छ। त्यो होइन, हामी भनेको एउटा बहुबाजेदेखि मान्याको संस्कार संस्कृतिको जगेर्न गर्नुपर्छ। अबको दिनमा चाहिँ हिजोको दिनमा चाहिँ यस्तो हुँदैन, अब हामी सुध्रेर अगाडि बढ्नुपर्छ भनेपछि पक्कै पनि सबैजना अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूको माझमा फेरि पनि हामी नेपाल झाँक्री सङ्घ र प्रकाश भुजेल हामी सबै यसै गरेर जोडेर तपाईँहरूको माझमा आउने बाचा गर्दै फेरि पनि तपाईँको माझमा बोन धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि सधैँभरि तपाईँको साथमा छ भन्दै बिदा हुन चाहन्छु।